हेलो गाइस, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ फर्मुला एमपीसी सिरिजको लेसन नम्बर 15 मा। ओके, सो लेसन नम्बर 15 मा आज हामी के डिस्कस गर्छौं भन्दाखेरि चाहिँ दुईटा फंक्सन हामी डिस्कस गर्छौं। एउटा कलम, अर्को रो, है। सो के हो यो रो र कलम भन्ने? लेट्स चेक आउट है। अलराइट, सो कलम र रो भनेको सिम्पली के हो भन्दाखेरि चाहिँ कलमले चाहिँ नम्बर अफ कलमको नम्बर कति हो त्यो भन्छ, रोले चाहिँ नम्बर अफ रो कति हो त्यो भन्छ, रोको नम्बर कति हो है। नम्बर अफ रो र रो नम्बरमा फरक छ है, फेरि कन्फ्युज नहुनु होला, म एक्सप्लेन गर्छु हैन। सो मसँग यहाँ स्याम्पल एक्सेल सिट छ है। सो कलम मैले यसरी प्रेस गर्यो भने सिन्ट्याक्स चाहिँ सिम्पल छ, कलम हाल्ने। यदि मैले केही नहालिकन यसरी गर्यो भने अनि एन्टर थिच्यो भने चाहिँ 1 आयो। किन भन्दाखेरि चाहिँ म कुन ठाउँमा छु अहिले भन्नुस् त? म कलम ए मा छु। ए भनेको नम्बर 1, सो कलम नम्बर चाहिँ 1 भयो। यसरी नै मैले यता ड्र्याग गरेर गयो भने यसको 2 हुन्छ, किनभने बी मा छु म, सी मा 3 हुन्छ, डी मा 4 हुन्छ, ई मा 5 हुन्छ, एफ मा 6 हुन्छ, जी मा 7 हुन्छ। सो यसरी चाहिँ कलम नम्बर देखाउँछ। अब त्यसरी नै अब म रो मा गरौँ है त। इक्वल टु रो ब्र्याकेट क्लोज, रो 9 मा छु, यहाँ क्लियरली छ 9। ड्र्याग गरौँ। सो यो रो नम्बर 10 हो, रो नम्बर 11 हो, रो नम्बर 13 हो, रो नम्बर 14 हो, रो नम्बर 15 हो, रो नम्बर 16। सो सिम्पल छ नि है। सो यसले चाहिँ रो नम्बर र कलम नम्बर भन्छ, कलम र रोले है, हैन। अब यदि मैले कुनै सेल रेफरेन्स दिएर गर्यो भने चाहिँ फर एक्जाम्पल यता आऊ म, हैन, इक्वल टु रो गरौँ अनि यसलाई क्लिक गर्यो भने के आउँछ होला गेस गर्नुस् त? 4, किन भन्दाखेरि चाहिँ यो भनेको C4 भनेपछि यता। सो यो कति नम्बर रोमा छ? 4, हैन। अब यसरी नै एउटा कलमको गरौँ, इक्वल टु कलम, हैन। यता गरे मैले, सो कति नम्बर आउला गेस गर्नुस् त? 6, किन भन्दाखेरि चाहिँ यो भनेको एफ मा हो। ए 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6, त्यही भएर चाहिँ 6 देखायो। सो कलम नम्बर चाहिँ 6 रहेछ, यसमा चाहिँ रो नम्बर चाहिँ 4 रहेछ। इजी पिजी लेमन स्क्विजी, हैन। तर यसैको एउटा अलिकति यो भन्दा अलिकति अगाडि जाउँ। इक्वल टु कलम्स, कलम हैन यसपालि चाहिँ कलम्स गरौँ। कलम्स गर्यो भने के हुन्छ? रिटर्न्स द नम्बर अफ कलम्स। अहिले चाहिँ कलम नम्बर हैन कि नम्बर अफ कलम्स इन एन एरे अर रेफरेन्स, है। सो त्यसको लागि चाहिँ मैले कलम चाहिँ कतिवटा छ भनेर पत्ता लगाउनु छ भने चाहिँ यस्तो गरौँ। कुन थियो? बी देखि ई सम्म, बी देखि ई सम्म कतिवटा कलम छ यहाँ भन्नुस् त? 1 2 3 4, 4 वटा हैन, त्यही भएर 4 वटा देखायो। यदि मैले यसलाई चाहिँ जी बनायो भने कतिवटा देखाउला? 6 वटा देखायो। इजी थियो, इजी। सो यसले चाहिँ कलममा चाहिँ एस थप्ने बित्तिकै कलम्स भयो, कलम्स भन्ने बित्तिकै नम्बर अफ कलम्स हाम्रो रेन्जमा कतिवटा छ, है। यसै गरी अब रोलाई गरौँ, है। इक्वल टु रो हैन, रोज, एक्ज्याक्टली। सो यसलाई चाहिँ यसरी गरौँ, कति आउला ल गेस गर्नुस् त? 6 वटा। किन आयो भन्दाखेरि सी देखि एफ सम्म, C1 देखि F6 सम्म। यसमा रो कुन चाहिँ हुन्छ? हाम्रो सेल रेफरेन्समा जहिले पनि पहिला अगाडिको चाहिँ कलम हुन्छ, सी भनेको कलम हो, 1 भनेको रो हो, हैन। सो मैले चाहिँ सिलेक्सन चाहिँ कुन चाहिँ छ मेरो? यो छ। यसमा चाहिँ कतिवटा रो छ? एउटा यो, दुईटा त्यो, तेस्रो, चौथो, 5 6वटा। त्यसले गर्दा चाहिँ नम्बर अफ रोज चाहिँ यो रेन्जमा, यो जुन हामीले रेन्ज सिलेक्ट गरेको छौं यसको भित्र चाहिँ 6 वटा रो छ। यसरी चाहिँ पत्ता लगाउन सक्छौं हामीले कतिवटा रो छ, है। सो अब क्लियर भयो होला तपाईलाई? सो कलम र कलम्समा के फरक आयो? कलमले दिने भयो रो कलम नम्बर, कलम्सले दिने भयो नम्बर अफ कलम्स इन द सिलेक्टेड रेन्ज, है। तपाईले दिएको रेन्जमा कतिवटा कलम छ त भनेर चाहिँ त्यो चाहिँ कलम्सले दिने भयो। कलमले चाहिँ सिम्पली तपाईलाई चाहिँ कलम नम्बर कुन चाहिँ हो त भनेर दिने भयो इन्फर्मेसन। सिमिलरली रोको लागि पनि त्यही, रोले चाहिँ रो नम्बर कति छ भनेर दिन्छ। रोजले चाहिँ एउटा रेन्जमा तपाईले सिलेक्ट गरेको डिजायर्ड रेन्जमा चाहिँ कतिवटा रो छ भनेर चाहिँ त्यसले चाहिँ तपाईलाई रिटर्न गर्छ।
नम्बर अफ रोज है इजी थियो एकदम इजी अलराइट गाइस आज हामीले कलम एन्ड रो डिस्कस गऱ्यौँ कलम्स एन्ड रोज पनि डिस्कस गऱ्यौँ होइन आई होप यो भिडियोले तपाईँलाई कुनै हदसम्म हेल्प गर्यो होला एक्सनमा यस्तै खालको कुनै जिज्ञासा समस्या अथवा कुनै खालको क्वारीहरू छ भने प्लिज लेट मी नो है थ्याङ्क यू भेरी मच फर वाचिङ टेक केयर स्टे सेफ बाई